दोलखाको सदरमुकाम चरीकोटदेखि दक्षिणमा पर्ने सैलुङ प्राकृतिक रूपमा सुन्दर छ। समुद्री सतहबाट करिब 3600 मिटर उचाइमा रहेको यस क्षेत्रमा रहेका प्राकृतिक सुन्दरताले पर्यटकहरूलाई लोभ्याउँछ। पहाडको सय थुम्काहरू यस क्षेत्रको विशेषता हो। पर्यटन व्यवसायको सम्भावना हुँदा हुँदै पनि भौतिक पूर्वाधार नहुँदा यस क्षेत्र ओझेलमा परेको स्थानीयको भनाइ छ। जस्तो अहिलेसम्म हामीले बुझेको अनुसार योभन्दा अगाडि हामी दोलखाको दक्षिणी बेल यो पश्चिमको कर्णाली भनेर चिन्थ्यौँ। पछिल्लो समय सैलुङ क्षेत्रमा केही भौतिक संरचना निर्माण सुरु भएका छन्। कच्ची सडकले सैलुङलाई सडक सञ्जालसँग जोडेको छ, जसले विभिन्न ठाउँबाट सैलुङ आउने पर्यटकलाई केही सहज बनाएको छ। यद्यपि भ्युटार बन्दै गरेको र त्यहाँसम्म पुग्ने सिँढी अपाङ्ग मैत्री नभएको काठमाडौँबाट सैलुङ पुगेकी निर्मला भण्डारीले बताइन्। यस्तो राम्रो, म त छक्कै परेँ। म फर्स्ट टाइम आएको, आउन सक्छु जस्तो लागेको थिएन। फर्स्टमा चाहिँ तलसम्म मात्र बस्ने भनेर आएको थियो, त्यही पनि अब सबैजना गइसकेपछि चाहिँ मलाई गाह्रो भयो कि, सहन सकिनँ म, होइन जसरी नि जान्छु भनेर। अनि 4-5 ठाउँमा रेस्ट लिँदै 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 बिस्तारै आएँ। तर अपङ्गा भन्छ नि मैत्री एसेसिबल चाहिँ छैन कि यो चाहिँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने हामीले इभन यहाँ स्टेयर्सहरू छ, जुन भर्याङहरू छ, भर्याङको साइड साइडहरूमा त्यो राखिदिँदा हुन्छ। प्लस हाम्रो चाहिँ अलिकति त्यो स्टेपमा हिँड्न भन्दाखेरि पनि स्लोपीमा हिँड्नलाई सजिलो हुन्छ कि, मेन भनेको बाटो हो नि त। सैलुङलाई प्रकृतिले त साथ दिएको छ, तर पर्यटकीय क्षेत्रमा हुनुपर्ने पूर्वाधार र प्रचार प्रसारले यस क्षेत्र अझै ओझेलमा नै रहेको छ। त्यसैले यस क्षेत्रको प्रचार प्रसार तथा प्रवर्धनका लागि सैलुङ महोत्सव गर्ने तयारीमा जुटेको सैलुङ युवा मञ्चका अभियन्ता सूर्य घिसिङले बताए। आर्थिक समृद्धि र पर्यटन प्रवर्धनका लागि चाहिँ मुख्यत यहाँ विशेष त महोत्सव गर्न जरुरी छ। लगभग 75 सालको फागुन चैत महिनामा यहाँ ठुलै महोत्सव गर्ने तयारी गरिराखेको छ। हामी सैलुङ युवा मञ्च चाहिँ हाम्रो कार्यक्रम, हाम्रो ठाउँ, हाम्रो सैलुङ राम्रो सैलुङ बनाउनको लागि काठमाडौँदेखि यहाँ हामीले धेरै साथीहरू लिएर, क्याम्पसका विद्यार्थी साथीहरू लिएर चाहिँ पर्यटन प्रवर्धनको लागि नै लिएर आएका हौँ। स्थानीय तह लामो समयदेखि जनप्रतिनिधि विहीन थियो, त्यसैले विकासले गति लिन नसकेको भन्दै स्थानीयहरू मन बुझाउँथे। तर मुलुकको नयाँ संरचनासँगै स्थानीय सरकार गठन भएको छ। सैलुङ विकासका लागि कार्ययोजना निर्माणको काम भइरहेको सैलुङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बिर्ख बहादुर तामाङ बताउँछन्। हामी अहिले यो कार्ययोजनामा व्यस्त छौँ। सैलुङलाई निश्चित रूपमा पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले स्थापित गर्ने प्रयत्नमा छौँ। हामीले हाम्रो कार्यकालमा प्रारम्भिक चरणमै यसको चाहिँ एउटा सैलुङको चाहिँ सैलुङले के बनाउने, कसरी समृद्धि बनाउने भन्ने विषयमा हामी गहिरिएर अध्ययन गर्ने क्रममा छौँ। अहिले हामी डिटेलमा यस्तो किसिमको खाका बाहिर ल्याउन सकिरहेको अवस्था छैन। हामी केही दिन पछाडि नै सिङ्गो सैलुङ गाउँपालिकाभित्रको चाहिँ एउटा भिलेज प्रोफाइलदेखि 5 वर्षीय पञ्च योजनाको अध्यावधिक कार्यक्रममा हामी व्यस्त छौँ। हजारौँ पर्यटकहरूलाई लोभ्याउने सयौँ थुङ्गाहरू मिलेर बनेको दोलखाको अर्को पर्यटकीय क्षेत्र सैलुङ डाँडा भए तापनि पर्यटन पूर्वाधारको कमीका कारण यहाँ सोचे जस्तो पर्यटकहरूलाई भित्र्याउन सकिएको छैन। यसको विकास गर्न सकियो भने पक्कै पनि सैलुङलाई आर्थिक विकासमा टेवा पुग्ने पक्कै पनि छ। यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। एबिसी रिपोर्टर चन्द्रा खड्का, सैलुङ दोलखा। प्रकृतिका छटाले सिङ्गारीको सैलुङ आम नेपाली जनजिब्रोमा सुनिने नाम हो। स्वदेशी होन् या विदेशी पाहुनाको लागि निकै महत्त्व राख्ने सैलुङ भने पर्यटकीय पूर्वाधार र प्रवर्धनको कार्य हुन नसक्दा पर्यटनको अपेक्षाकृत विकास हुन सकेको छैन। सैलुङको सुन्दरतालाई संरक्षण र समर्थन गर्दै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जिम्मेवारहरू लाग्नै पर्ला।